नमस्कार टिभी अन्नपूर्ण समाचारमा स्वागत छ म शर्मिला सुवेदी। नेपालमा थप 9,305 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 20,362 जनाको पीसीआर परीक्षण गरिएकोमा 9,238 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार 424 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 67 जनामा पोजिटिभ पाइएको छ। यो सँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितको संख्या 4,22,349 पुगेको छ। त्यस्तै थप 168 जना संक्रमितको मृत्यु भएको छ भने नेपालमा हालसम्म 4,225 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै देशभर थप 4,444 जना व्यक्ति निको भएको प्रवक्ता गौतमले जानकारी दिए। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 226, ललितपुरमा 448 र काठमाडौँमा 3,250 गरी जम्मा 3,924 संक्रमण पुष्टि भएको छ। देशभरिमा 517 जना क्वारेन्टिनमा रहनुभएको छ। आज संक्रमणका कारण 168 जनाको दुखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड 19 संक्रमण मुक्त भई 4,444 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड 19 संक्रमणबाट मुक्त हुने दर 74.9% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। हाल 1,01,634 सक्रिय संक्रमित आइसोलेसन र 517 जना क्वारेन्टाइनमा छन्। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार हाल 1,241 संक्रमित सघन उपचार कक्ष आइसियुमा उपचाररत छन्, जसमध्ये 285 जनालाई भेन्टिलेटरमा राखिएको छ। कोभिड महामारी रोक्न घोषणा गरिएको लकडाउनका बेच नै वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथारोहण गरिएको छ। हरेक वर्ष वैशाख शुक्ल पक्ष प्रतिपदाका दिन मच्छिन्द्रनाथलाई रथमा विराजमान गराउने चलन अनुसार बुधबार रथारोहण गरिएको हो। हाल विश्वभरि फैलिँदै गइरहेको नयाँ भेरिएन्टको कोभिड महामारीलाई ध्यानमा राखी सरकारले तोकेको नियम पालना गरी करुणा मयलाई रथमा विराजमान गरिएको हो। उपत्यकाको सबैभन्दा लामो जात्राको रूपमा मच्छिन्द्रनाथ जात्रालाई मनाउने गरिन्छ। मच्छिन्द्रनाथलाई 6 महिना पाटनको तबहाल र 6 महिना बुङमतीमा राख्ने चलन अनुसार गत मङ्सिरमा पाटनको तबहाल मन्दिरमा ल्याएर राखिएको थियो। लिच्छवी राजा नरेन्द्र देवको पालामा भारतको कारूप कामाख्या गई रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको किम्वदन्ती छ। गुरु गोरखनाथले नवनागको आसन बनाएर बसिदिएका कारण 12 वर्षसम्म पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्र देव तान्त्रिक बन्धु दत्त आचार्यु ललित ज्यापू तथा कौटक नागराज समेत कामारू कामाख्या गई रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यका ल्याइएको किम्वदन्ती छ। आफ्नो गुरु मच्छिन्द्रनाथ देखेपछि गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा र सहकाल लागेको विश्वास गरिन्छ। करिब 2 महिना चल्ने नेपालकै सबैभन्दा लामो रथयात्रा रातो मच्छिन्द्रनाथको रथलाई सुन्दारा नुगल लगनखेल हुँदै जावलाखेल पुर्याएर साइत अनुसार भोटो देखाई मच्छिन्द्रनाथको मूर्तिलाई बुङमतीमा लगेपछि जात्रा समापन भएको मानिन्छ। तर यस वर्ष पनि कोरोना महामारीका कारण औपचारिकतामा मात्र जात्रा मनाइने गुठी संस्थानले जनाएको छ। कोरोना रोकथाम र न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। नेपालमा नयाँ भेरिएन्टको कोभिड 19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनु पर्ने आवश्यकता महसुस गरी निषेधाज्ञा जारी गरिएको हो। उपत्यकामा निषेधाज्ञा जेठ 13 गतेसम्म लगाइएको छ। निषेधाज्ञामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेका छन्। त्यसबाहेक सवारी साधन सञ्चालन गर्नेलाई प्रहरीले कारवाही गर्ने गरेको छ। नेपालमा निषेधाज्ञा लागू हुने जिल्लाको संख्या 72 पुगेको छ। 63 जिल्लाहरूमा पुरै जिल्लाभर र बाँकी 9 जिल्लामा आंशिक निषेधाज्ञा जारी गरिएको छ। नेकपा एमालेका नेता तथा बागमती प्रदेश सभा सदस्य पशुपति चौलागाईको निधन भएको छ।
कोरोना भाइरस को संक्रमण बाट नेता चौलागाई को निधन भएको हो। चौलागाई को बुधवार नै पशुपति आर्यघाट में अन्त्येष्टि गरिएको छ। नेता चौलागाईलाई अंतिम श्रद्धांजलि व्यक्त गर्न पशुपति आर्यघाट में गृहमंत्री रामबहादुर थापा, संचार तथा सूचना प्रविधि मंत्री पार्वत गुरुङ, एमाले बागमती प्रदेश संगठन का अध्यक्ष आनन्द प्रसाद पोखरेल, पार्टी कार्यालय का सचिव शेरबहादुर तामाङ, बागमती प्रदेश सभा का सदस्य रचना खड्का लगायत का नेता तथा कार्यकर्ता को उपस्थिति थियो। विद्यार्थी कालदेखि नै सक्रिय राजनीति में रहेका चौलागाई एक निष्ठावान इमानदार नेता थिए। उनको निधनले सिंगो राष्ट्रले अपूर्णीय क्षति बेहोर्नु परेको सहभागी नेताहरूले बताएका छन्। उहाँलाई हामीले गुमाउनु भनेको एउटा असल नेता गुमाउनु हो। दोलखाको एउटा अभिभावक गुमाउनु थियो। आज दोलखा हामी सबै टुरु भएका छौँ। एउटा अत्यन्तै समझदार राजनीति गर्ने असल र वैचारिक र बौद्धिक र सबैको प्रिय नेता हुनुहुन्छ। उहाँका परिवारले गुमाएको छ, राष्ट्रले एक देशभक्त वामपन्थी नेता गुमाएको छ, कुशल अहिले मतदाताहरूको एउटा कुशल नेता गुमाएका छन्। त्यति बेला कमल पशुपति चौलागाईको जुन शालीन निष्ठापूर्ण र इमान्दार र साधक जिन्दगी थियो, त्यो जिन्दगी हामी पाँचवटा पुस्ताले अनुसरण गर्नुपर्छ। उहाँमा वास्तवमा त्यो एउटा दृष्टिकोण पनि भएको नेताहरूको मैले बुझ्छु। लामो समय म उहाँसँग उहाँ पार्टीको बागमतीको इन्चार्ज हुनुहुन्थ्यो र म पार्टीको बागमतीको सचिव भएर काम गरेको छु र हामी बिचमा काम गर्दाखेरि कुनै पनि कुरामा असजिलो महसुस भइरहेको छ। हरेक फिल्डमा पार्टीप्रति उहाँ अत्यन्त चाहिँ सकारात्मक पार्टी बिचमा पार्टीप्रति काम धेरै मेहनतपूर्वक खट्ने एउटा व्यक्तित्व र यो अपूरणीय क्षति नै हो अब कोभिडको कारणले उहाँको। पोलिट ब्युरो सदस्य चौलागाई दोलखा खबाट बागमती प्रदेश सभा सदस्यमा निर्वाचित भएका हुन्। यसअघि 2056 सालको निर्वाचनमा दोलखा एक र 2070 सालको संविधान सभा निर्वाचनमा समानुपातिक कोटाबाट चौलागाई सांसद भएका थिए। ललितपुर सिटी एएफसी पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबलको क्वालिफायरमा प्रवेश गरेको छ। बुधबार भएको दोस्रो इलिमिनेटरमा बुटोल लुम्बिनी एएफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै ललितपुर क्वालिफायरमा पुगेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा ललितपुरलाई जित दिलाउन कप्तान अन्जान विष्टले निर्णायक गोल गरेका थिए। खेलको 61 मिनटमा गौरव बुढाथोकीले चलाखीपूर्वक दिएको बल उपयोग गरी मिक्सेन तामाङको क्रसमा अन्जानले पेनल्टी एरियाबाट डाइभिङ हेड गोल गरेका थिए। अब ललितपुरले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा काठमाडौँ रेजर्ससँग खेल्नेछ। पहिलो इलिमिनेटरमा धनगढी एएफसीसँग पराजित भए पनि प्रतियोगिताको फर्मियट अनुसार काठमाडौँले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको हो। बुटोल भने प्रतियोगिताबाट बाहिरिएको छ। ललितपुर र काठमाडौँ बीचको खेल बिहिबार हुनेछ। यस खेलको विजेताले फाइनलमा धनगढी एएफसीसँग खेल्नेछ। पाकिस्तानमा महामारी सुरु भएदेखि मंगलबारसम्म 202 चिकित्सकको COVID-19 संक्रमणका कारण मृत्यु भएको छ। पाकिस्तान मेडिकल एसोसिएसनले बुधबार एक विज्ञप्ति जारी गर्दै यस्तो बताएको हो। मृतक मध्ये 24 मेडिकल अधिकृत, 19 चिकित्सक र 13 बालरोग विशेषज्ञ तथा केही नाक कान घाँटी विशेषज्ञ लगायतका चिकित्सकको अग्र मोर्चामा रहेर काम गर्ने सिलसिलामा मृत्यु भएको पीएमएले जानकारी गराएको छ। पीएमएले मृतक स्वास्थ्य कर्मीले अग्र मोर्चामा रहेर काम गर्ने सिलसिलामा संक्रमित भई ज्यान गुमाएको भन्दै उनीहरूका परिवारजनलाई सुहुदा प्याकेज उपलब्ध गराउन आग्रह गरेको छ। पाकिस्तानी तथ्याङ्क अनुसार बुधबार पाकिस्तानमा 2,869 व्यक्ति संक्रमित भएका र संक्रमण दर 7.42% रहेको बताइएको छ। पाकिस्तानमा सक्रिय संक्रमितको संख्या 76,536 रहेको र अहिलेसम्म 7,71,692 व्यक्ति COVID-19 संक्रमण मुक्त भएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार। डिस होम रिचार्ज गरी ब्याङ्कको सरारा।
This home recharge gari Bangkok sarara. Wow, as the lucky Thursday. Ma pani Bangkok jana sakchu. This home recharge gari Bangkok sarara. Ma pani Bangkok jana sakchu. This home recharge gari Bangkok sarara. Dealer dai, mala fund transfer bata recharge gardin. 3 mahina ko gardin. 3 mahina ma ke paisa ni? 3 mahina bhar harek hafta lucky draw ma shamil. 6 mahina ma chai? 6 mahina bhar harek hafta lucky draw ma shamil. Ani barshik ni yo yojana bhar harek hafta shamil. Fund transfer bata barshik recharge garda discount pani dherai. Dish Home recharge gari active customer bannu hos. Harek hafta bihibar hune lucky draw ma shamil bhai. Harek hafta dui jodi le Bangkok ghumnu hos. Ami ta sarra Bangkok jadechu. Tapai kahile jadechu? Khushi ko udan sarara. Dish Home, khushi ko connection.